अब मास स्प्रिङ सिस्टम त्यति गाह्रो छैन। अब पहिला हामी डायग्रामै हेरौँ। डायग्राममा दुईटा छ, सस्पेन्ड गरेको छ र त्यसमा सर्टेन मास चाहिँ तिम्रो ह्याङ गरेको छ, र अर्को चाहिँ होरिजेन्टली राखेको छ। होरिजेन्टली राख्दाखेरि र भर्टिकली राख्दाखेरिको फरक के हुने भन्दाखेरि तिमीले भर्टिकली राख्दाखेरि तिमीले मास यसमा सस्पेन्ड गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि यो स्ट्रेच हुन्छ अथवा यो तन्किन्छ, यो स्प्रिङ चाहिँ तन्किन्छ। यो त कमन सेन्सले नि भन्न सकिन्छ, एउटा सेन्स लाउन सकिन्छ। सो यसमा एक्सटेन्सन आउँछ। अब यो केसमा चाहिँ के हुन्छ भने तिमीले मास यहाँनिर राख्यौ र अलिकति तन्काइदियो भने के हुन्छ, यसमा एक्सटेन्सन प्रड्युस हुन्छ। सो अब यसमा मैले भर्टिकलको लागि एक्सटेन्सन एक्स नट राखेको छु, तिम्रो होरिजेन्टलको लागि चाहिँ एक्स राखिरहेको छ। अब यसमा जुन वेटले डाउनवर्ड एक्ट गरिरहेको छ त्यही नै तिम्रो एप्लाइड फोर्स हुनसक्छ। होइन तिमीले यसलाई ह्याङ गरिसकेपछि पनि अझ तन्क्याउँछौ भने पनि एप्लाइड फोर्स अर्को पनि हुन सक्यो। सो यो केसमा त के हुन्छ, होरिजेन्टली एलाइन्ड भएको केसमा चाहिँ तिमीले फोर्स एप्लाई गर्नै पर्छ, यतातिर तन्क्याउनु पर्छ। सो यो केसमा फोर्स एप्लाइड भनेको एमजी हुन सक्ला, एमजी हुन सक्ला। यो केसमा तिम्रो फोर्स एप्लाइड भनेको चाहिँ एमए हुन सक्यो। अब जी भने पनि आखिर डिस्प्लेसमेन्टकै कुरा, यो एक्सलेरेसन ड्यु टु ग्राभिटी भयो, यो चाहिँ एक्सलेरेसन भयो। सो दुइटै एक्सलेरेसनै हो हुन चाहिँ, यसमा त्यो नयाँ कुरा केही पनि छैन। सो अब यसमा तिमीले हेऱ्यौ भने नर्मल्ली तिम्रो कुनै पनि मास यसमा नराख्दाखेरि यसको ओरिजिनल लेन्थ छ, सर्टेन लेन्थ दिइरहेको छ, यसलाई रिजिड सपोर्टमा चाहिँ ह्याङ गरिरहेको छ, र मास राख्दा बित्तिकै के हुने भयो त, यसमा एक्सटेन्सन प्रड्युस हुने भयो। भनेको यो स्प्रिङको लेन्थ चाहिँ तिम्रो ओरिजिनल्ली यति थियो, अब तन्केर कहाँसम्म पुग्यो त, यहाँसम्म पुग्यो। भनेपछि अब यो एक्सटेन्सन भयो, यहाँ एक्स नट दिएकै छ हो। र अर्को चाहिँ ओरिजिनली तिम्रो होरिजेन्टलको केसमा चाहिँ के छ भने ओरिजिनली तिम्रो ब्लकलाई यसरी राखिरहेको छ। अब तिमीले यसमा सर्टेन फोर्स एप्लाई गर्यो, भनेको यतातिर तान्यो भने के हुने भयो त, मानौ कि यहाँसम्म तानेर छोडिदियो, यहाँसम्म तानेर छोडिदियो भने यसको चाहिँ एक्सटेन्सन मैले एक्स माने, एउटै कुरा हो। यसलाई एक्स नट र एक्स नगरेको भए पनि केही फरक पर्दैन थियो। दुइटैमा एउटै सिनारियो छ, खालि यसमा जी र यसमा ए चाहिँ फरक छ। सो न्युमेरिकल गर्दाखेरि यदि भर्टिकल्ली यसरी भर्टिकल्ली तिम्रो सस्पेन्ड गरेको केसमा चाहिँ यदि ए दिएको छैन भने चाहिँ जी को भ्यालु चाहिँ हामीलाई थाहा छ 9.8 अथवा राउन्ड अफ गरेर 10 पनि राखिरहेको हुन्छ। त्यही यति कुरा ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भने यसमा जुन एक्सटेन्सन प्रड्युस भएको छ, यसमा एक्स एक्सटेन्सन प्रड्युस भएको छ, यसमा एक्स नट एक्सटेन्सन प्रड्युस भएको छ। त्यो एक्सटेन्सन नै के हो, डिस्प्लेसमेन्ट हो, केही छैन। यसलाई सरल हेर्दै जान सक्छौ। मास स्प्रिङ सिस्टम कन्सिस्ट अफ ब्लक अफ मास एम भनेको छ, अट्याच्ड एट वान इन्ड अफ स्प्रिङ कन्स्टेन्ट के भनेको छ हो। इन ओसिलेसन देयर इज नो एनी रोल अफ वेट अफ ब्लक, so weight of block is balanced by upward reaction भनेको छ। if a mass is displaced by x, the elastic restoring force kx is produced which keeps oscillation. so elastic restoring force f restoring is भनेर हामीले यहाँ दिँदै छौँ। हैन भने अर्को के भन्न सक्छौ भने रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हुने भयो, डिस्प्लेसमेन्ट, नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुने भयो। नेगेटिभ डिस्प्लेसमेन्ट किन हुने भयो त, तिम्रो डिस्प्लेसमेन्ट भनेको यो डिरेक्सनमा भइरहेको छ, डिस्प्लेसमेन्ट यो डिरेक्सनमा भइरहेको छ, र तिम्रो रिस्टोरिङ फोर्स चाहिँ कतातिर लागिरहेको छ, यो डिरेक्सनमा लागिरहेको छ। त्यही पहिला हामीले फर्स्टको सिम्पल हार्मोनिक मोसनको जुन इक्वेसन निकालेको छौँ ठ्याक्कै त्यही केस जस्तो भयो। सो रिस्टोरिङ फोर्स इज के हुने भयो त, मैले एक्सै लिएर गरेँ भने चाहिँ यसमा पनि त्यही सिनारियो भयो। तिमीले यतातिर तानिरहेको छौ भने रिस्टोर कता हुन खोज्छ, यो डिरेक्सनमा हुन खोज्छ। सो एफ इज डाइरेक्टली प्रोपोर्सनल टु के हुने भयो त, माइनस एक्स हुने भयो। अब कुन प्रोपोर्सनल साइन हर्दाखेरि जहिले पनि प्रोपोर्सनालिटी कन्स्टेन्ट आउँछ। यसमा हामीले स्प्रिङ भनिसकेपछि स्प्रिङ कन्स्टेन्ट भन्छौँ यसलाई चाहिँ। सो डाइरेक्टली अब यहाँ मैले गर्दाखेरि चाहिँ एफ रिस्टोरिङ इक्वल्स टु माइनस के एक्स आयो। के भनेको के हो त, के भनेको फोर्स कन्स्टेन्ट अथवा स्प्रिङ कन्स्टेन्ट भन्छौँ यो केसमा चाहिँ। अब यसले के सिग्निफाई गर्छ त, यसले के सिग्निफाई गर्ने भयो, केले चाहिँ के सिग्निफाई गर्ने भयो, तिमीले कुन किसिमको कस्तो किसिमको स्प्रिङ युज गरेका छौ, मेटेरियलको टाइप्स हुन्छ। अब एप्लाइड फोर्स फ्रम न्युटन्स ल भनेको छ, यो त सेकेन्ड ल अफ न्युटन हामीलाई थाहा छ। एफ इक्वल्स टु के हुने भयो त, एमए हुने भयो, एफ इक्वल्स टु एमए हुने भयो। मैले अस्ति पनि एक्सप्लेन गरिसकेको छु, ए भनेको चाहिँ डबल डेरिभेटिभ अफ रेट अफ चेन्ज अफ के भन्नु भयो, डिस्प्लेसमेन्ट हुने भयो। अब यो मैले अस्ति एक्सप्लेन गरेकै कुरा हो। भी भनेको के हुन्छ, भी भनेको डिएक्स बाई डिटी हुन्छ,
dx/dt हुने भयो र a भनेको चाहिँ dv/dt हुने भयो a भनेको dv/dt हुने भयो v भनेको के छ यसमा फेरि पनि v आयो dv/dt भनेको v भनेको dx/dt d/dt र यहाँनिर dx/dt हुने भयो dx/dt हुने भयो सो फाइनली के आउने भयो त d²x/dt² आउने भयो यो रिजल्ट आउने भयो अब हामीले के भन्न सक्यौं नाउ रिस्टोरिङ फोर्स इक्वल्स टु एप्लाइड फोर्स रिस्टोरिङ फोर्स र एप्लाइड फोर्स के छ इक्वल छ एकदम सिम्पल वेबाट यो सिम्पल डेरिभेसन छ त्यसैले हामीले के गर्यो md² x/dt² इक्वल्स टु -kx भयो सो यसलाई रिअरेन्ज गर्दाखेरि के हुने भयो त d²x/dt² प्लस k/mx इक्वल्स टु 0 अब यो भनेको लिनियर फर्ममा छ यसमा एंगुलर छैन x डिस्प्लेसमेन्ट हाम्रो लिनियर आउँदा बित्तिकै लिनियर फर्ममा छ यदि एंगुलर भइदिएको भए के हुन्थ्यो x को ठाउँमा तिम्रो d थीटा आउँथ्यो अनि यहाँनिर चाहिँ थीटा नै आउँथ्यो सो यो इक्वेसन भनेको व्हिच इज सिमिलर टु द इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन इन इट्स के हो त लिनियर फर्म भनेको लिनियर फर्मको इक्वेसन के थियो d² y भनेको थियो त्यति बेला ल ठिकै छ y भन्न पनि पायौ d² y/dt² प्लस ओमेगा² y थियो सो दुईटै इक्वेसन इक्वेटेबल छ कि छैन इक्वेटेबल छ यो इक्वेसन र यो इक्वेसन चाहिँ इक्वेटेबल छ यसलाई हामीले यसलाई इक्वेट गर्न सक्छौं इक्वेट गर्दाखेरि के हुने भयो यो डिस्प्लेसमेन्टको रेट अफ चेन्ज अफ डबल डेरिभेटिभ छ यसलाई हामीले इक्वेट गर्दाखेरि चाहिँ योसँग ब्यालेन्स भयो र x यहाँ y छ बाकी टर्म्स के रह्यो त ओमेगा² भयो ओमेगा² भनेको के हुने भयो k/m यो अगाडि पनि आइसकेको छ लगभग ए सो दिस इक्वेसन इज नोन एज डिफरेन्शियल इक्वेसन अफ मास स्प्रिङ सिस्टम व्हिच इज सिमिलर टु के हुने भयो यही लेखेकै छ मास स्प्रिङ सिस्टमको डिफरेन्शियल इक्वेसन अफ मास स्प्रिङ सिस्टम व्हिच इज सिमिलर टु के हुने भयो त d²x/dt² प्लस ओमेगा² इज इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन यो भनेको व्हिच इज सिमिलर टु यति इज इक्वेसन यो भनेको इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन इन इट्स लिनियर फर्म भन्न यहाँ लिनियर फर्ममा हुने भयो सो अब यसलाई दुईटालाई हामीले इक्वेट गर्दाखेरि के हुने भयो त बाइ कम्पेयरिङ के आउने भयो ओमेगा इक्वल्स टु डाइरेक्टली गरे यहाँ गर्दाखेरि त के आउँछ ओमेगा² इक्वल्स टु आउँछ ओमेगा² इक्वल्स टु k/m आउँछ लगभग धेरैले बुझिसक्यो होला अब हामीले के टाइम पिरियड र फ्रिक्वेन्सी निकाल्न खोज्दै छौं यो आयो त्यसपछि यो स्टेप पछि त्यो आउँछ र अब के हुने भयो सो द फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको के भयो त यसलाई चाहिँ अब बुझिरहेको छ यो मैले अब धेरै पटक भनिरहेको कुरा हो यो भनेको 2πf हो 2πf इक्वल्स टु के छ √k/m हुने भयो हामीले इम्पोर्टेन्ट फर्मुला भनेर पहिले लेखिसकेका कुरा हो यो सो f इक्वल्स टु के हुने भयो त 1/2π √k/m अब टाइम पिरियड भनेको के हुने भयो f इक्वल्स टु 1/t हुन्छ 1/t हुन्छ यहाँ 1/t हुने भयो सो t इक्वल्स टु के हुने भयो त t इक्वल्स टु 1/f हुने भयो ल एउटै कुरा हो 1/f हुने भयो सो t इक्वल्स टु के हुने भयो 2π √m/k m/k यो क्लियर छ एन्ड टाइम पिरियड t इक्वल्स टु 2π m/k यसमा केही प्रब्लम छ जस्तो लाग्दैन मलाई क्वेशन नम्बर 8 मा हेरौं अब यही मास स्प्रिङ सिस्टमकै हामीले प्रब्लम गर्दै छौं अब क्वेशन हेर्दाखेरि के छ यहाँ हेरौं A 4 kg block hangs from a spring executing its 16 cm from its on stress position. भनेको के हो यसलाई भन्न खोजेको के छ भने a 4 kg block hangs from a spring executing its 16 cm from its on stress position. भनेको तिमीले नर्मल इनिशियल पोजिसनमा तिम्रो यति थियो यस्तो थियो अब यसलाई हामीले के गर्यो यसमा कुनै एउटा ब्लकलाई ह्याङ गर्यो भने चाहिँ के हुने भयो अन स्ट्रेस पोजिसन भनेको यहाँसम्म चाहिँ अन स्ट्रेस पोजिसन भयो हो अब यसलाई हामीले मास ह्याङ गर्दा बित्तिकै के आउने भयो त यहाँनिर तिम्रो ब्लक ह्याङ गर्दा बित्तिकै अन स्ट्रेस पोजिसनबाट ब्लक ह्याङ गरेको पोजिसनसम्म चाहिँ कति छ 16 cm छ यो हामीलाई x दियो 16 cm दियो यसलाई हामीले मिटरमा त लानु पर्छ हो व्हाट इज द स्प्रिङ कन्स्टेन्ट भनेर सोध्यो
अब मास भनेको m भनेको तिम्रो 4 केजी दिएको छ, m भनेको 4 केजी दिएको छ। अब निकाल्न भन्यो के निकाल्न भन्यो हो। फर्स्टमा यो के निकाल्न भनेको छ, के गर्ने त अब यसको लागि? नोन टर्म्स भनेको mg इक्वल्स टु माइनस kx, सिम्पली mg इक्वल्स टु माइनस kx गर्छौँ हामी। केलाई प्लस गराउँदा पनि हुन्छ। अब यसमा आएको नेगेटिभ साइन चाहिँ तिम्रो के छ, डिरेक्सन वाइज आएको छ नि त। सो हामीले नेगेटिभ साइनलाई चाहिँ इग्नोर गर्न सक्छौँ। mg इक्वल्स टु kx गर्दा पनि हुन्छ। g को भ्यालु हामीलाई थाहा छ, यो ह्याङ भएको केसमा है। अब ह्याङ नभएर तिम्रो होरिजेन्टली दिएको भएको चाहिँ के हुन्थ्यो, g राख्न मिल्दैन थियो, ma इक्वल्स टु a पनि दिएको हुनु पर्थ्यो यहाँनिर। सो अब k इक्वल्स टु के भयो त, mg बाई x भयो। यसलाई क्याल्कुलेट गरौँ त कति आउँछ। The block is removed and 0.5 kg body is hung from the same spring. सेम स्प्रिङ भन्यो हुनाले के चाहिँ के हुने भयो त, सेकेन्ड केसको लागि 245 न्युटन पर मिटर भयो। सेम स्प्रिङ भनेको छ नि त हामीलाई। सो सेम स्प्रिङको लागि स्प्रिङ कन्स्टेन्ट त के हुन्छ, सेम नै हुन्छ। सो न्युटन पर मिटर चाहिँ के भयो हो। सेकेन्ड केसको लागि मास कति दियो, मास इक्वल्स टु 0.5 केजी, 0.5 केजी दियो। अब के भन्यो, इफ द स्प्रिङ इज देन स्ट्रेच एन्ड रिलिज, व्हाट इज द पिरियड अफ ओसिलेसन भनेको छ, टी इक्वल्स टु वाट। यो झन् सिम्पल भयो, यो पनि सोधेको क्वेसन हो यो अब झन् सिम्पल भयो। हामीलाई के थाहा छ, ओमेगा भनेको ओमेगा स्क्वायरै गरौँ न, ठिक छ। यसलाई एकछिन है, यसलाई एकदमै रफ भयो। के दिएको छ, के भनेको 245 न्युटन पर मिटर आइसक्यो। सेम स्प्रिङ भयो हुनाले हामीले के गर्छौँ, सेम कन्स्टेन्ट राख्छौँ, सेम भ्यालु राख्छौँ। अर्को चाहिँ मास भनेको 0.5 केजी, 0.5 केजी हो। हामीलाई के थाहा छ, ओमेगा भनेको रुट अन्डर के बाई एम। निकाल्न भनेको छ के, पिरियड निकाल्न भनेको छ। त्यसपछि के हुने भयो त, 2 पाई बाई टी पिरियड निकाल्न। डाइरेक्टली फर्मुला युज गरे भने फरक त पर्दैन थियो, हामीले यो गरिसकेका थियौँ। सो अब यसपछि के हुने भयो त, टी इक्वल्स टु 2 पाई एम बाई के। यो हामीले निकालेकै भ्यालु त हो, अघि हामीले डिराइभ गर्दाखेरि यति आएको थियो। कति आउने भयो पिरियड, क्वेसन नम्बर 9। अ मास m इज ओसिलेटिङ फ्रीली अन अ भर्टिकल स्प्रिङ भनेको छ। यो फिगर परेन। वेन m इक्वल्स टु 0.810 केजी, पिरियड टाइम पिरियड कति दियो, 0.910 सेकेन्ड दियो। एन अननोन मास अन द सेम स्प्रिङ हेज अ पिरियड अफ 1.16 सेकेन्ड भन्यो। मास कति दियो, 0.810 केजीको लागि चाहिँ पिरियड भनेको 0.910 भयो। अब 1.1 सेकेन्ड भनेको अननोन मासको लागि दियो है। भनेपछि पहिला क्वेसन नम्बर 1 हेरौँ। द स्प्रिङ कन्स्टेन्ट के निकाल्न भनेको छ। नोन टर्म्स के भयो, एम दियो, टी दियो। सो अब हामीलाई स्प्रिङ कन्स्टेन्ट के निकाल्नको लागि चाहिँ, के निकाल्नको लागि एम र टी नोन छ भने यो त क्लियरली आइहाल्यो। टी भनेको के हुन्छ, 2 पाई रुट ओभर एम बाई के भयो। अब यसलाई स्क्वायरिङ गरिदिने त हो, यसलाई स्क्वायरिङ गरिदिँदाखेरि के हुन्छ त, टी स्क्वायर बाई, त्यस्तो हुँदैन। यसलाई स्क्वायरिङ गर्दाखेरि के आउँछ, के इक्वल्स टु 4 पाई स्क्वायर एम बाई टी स्क्वायर। मास राखौँ, टी राखौँ, के को भ्यालु आउँछ। अब हामीलाई सेकेन्डमा के भनेको छ, अननोन मास निकाल्न भनेको छ। अननोन मासको लागि पिरियड हामीलाई कति दिएको छ त, 1.16 दिएको छ। सो स्प्रिङ कन्स्टेन्ट चाहिँ के हुने भयो, के को भ्यालु चाहिँ के हुने भयो त, जुन हामीले निकाल्छौँ त्यही नै हुन्छ। किनकि एउटा सिस्टमको लागि कन्स्टेन्ट चाहिँ के हुन्छ, एउटा स्प्रिङको लागि
सेम नै हुन्छ, सेम स्प्रिङ युज गरेछ। सो अब फेरि के गर्नु पर्यो, अननोन मास, द अननोन मास निकाल्न भन्यो। अननोन मास निकाल्नको लागि पनि फर्मुला हामीले के गर्छौँ, यही नै युज गर्छौँ हो। पिरियड हामीलाई फरक के दिएको छ, टी दिएको छ। सो यसलाई हामीले स्क्वायरिङ गर्दाखेरि के आउने भयो, टी स्क्वायर के बाई 4 पाई स्क्वायर हुने भयो, मास भनेको चाहिँ। सो के यहाँबाट राख्ने भयो, टाइम पिरियड भनेको अहिलेको लागि चाहिँ 1.16 राख्ने भयो र यहाँबाट जे रिजल्ट आउँछ त्यही नै फाइनल आन्सर हो। म क्वेसन नम्बर 10 मा गएँ। अब क्वेसन नम्बर 10 मा हेरौँ। अफ 50 ग्राम मास भनेको छ, कनेक्टेड टु ए स्प्रिङ अफ फोर्स कन्स्टेन्ट के दियो, यो भनेको हामीलाई के दियो, मास के भयो 50 ग्राम दिएको छ, ओसिलेट्स अन यो भनेको छ, र एम्प्लिट्युड कति दियो त 4 cm दियो। भनेपछि यो चाहिँ मास दियो, यहाँनिर हामीलाई के दियो, र अर्को चाहिँ हामीलाई के दिएको छ, ए दिएको छ। फर्स्टमा निकाल्न के भनेको छ, टोटल इनर्जी अफ द सिस्टम निकाल्न भन्यो। अब टोटल इनर्जी निकाल्ने फर्मुला के थियो, टोटल इनर्जी निकाल्ने फर्मुला भनेको चाहिँ 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर यो थियो। सो अब मास दिएको छ, ए पनि दिएको छ, अब ओमेगा दिएको छैन, ओमेगाको ठाउँमा हामीलाई के दिएको छ, के दिएको छ। सो हामीले ओमेगाको लागि अब के गर्छौँ त, ओमेगाको लागि चाहिँ के दिएको छ, के दिएको छ, मास दिएको छ। सो ओमेगा भनेको के हो त, ओमेगा भनेको के बाई रुट अन्डर के बाई एम हो। अब त्यही भएर हामीले के गर्छौँ, ओमेगाको भ्यालु चाहिँ यहाँ लगेर राखिदिन्छौँ, एम भयो रुट अन्डर, ओमेगाको भ्यालु रुट अन्डर के बाई एम हो भने ओमेगा स्क्वायरको भ्यालु चाहिँ के हुने भयो त, के बाई एम हुने भयो, र यो ए स्क्वायर भयो, एम र एम काटियो। सो फाइनली के आउने भयो त 1/2 के स्क्वायर आउने भयो। टोटल इनर्जीको लागि चाहिँ मास पनि चाहिएन, के स्क्वायर गर्न सक्यो टोटल इनर्जीको लागि हो। के को भ्यालु पनि दिएको छ, ए को भ्यालु पनि दिएको छ, ए सिएममा दिएको छ, पहिला यसलाई मिटरमा लानु पर्यो। अब त्यसै गरी हामीलाई सेकेन्डमा सोधेको छ, द स्पिड अफ द मास व्हेन द डिस्प्लेसमेन्ट इज 1.0 cm। यसलाई क्याल्कुलेट गरौँ, यहाँबाट जुन आन्सर आउँछ त्यही नै हाम्रो टोटल इनर्जीको फाइनल आन्सर भयो। अर्को चाहिँ हामीलाई के निकालेको छ, द स्पिड अफ द मास व्हेन द डिस्प्लेसमेन्ट इज 1.0 cm। स्पिड निकाल्ने फर्मुला भनेको v इक्वल्स टु ओमेगा स्क्वायर ए स्क्वायर माइनस वाई स्क्वायर। यहाँ पनि सेम सिनारियो, ए दिएको छ, वाई हामीलाई दियो, वाई भनेको हामीलाई 1.0 cm दियो, यसलाई मिटरमा लान नबिर्सिनु। अर्को ओमेगाको लागि हामीलाई के दिएको छ, के दिएको छ। सो ओमेगा स्क्वायर भनेको के हो, के बाई एम भयो, र फाइनल्ली ए स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर हुने भयो। सबै भ्यालु राखेर क्याल्कुलेट गरौँ, जुन आन्सर आउँछ त्यो हाम्रो फाइनल आन्सर भयो बी को लागि। यो बी को लागि क्वेसन नम्बर बी को लागि। त्यसै गरी अब हामी सी हेरौँ, यो बी भयो, यो ए को लागि भयो। अब सी को लागि हेरौँ, काइनेटिक इनर्जी भनेको छ। काइनेटिक इनर्जी भनेको के हो त, काइनेटिक इनर्जीको फर्मुला भनेको, काइनेटिक इनर्जी भनेको 1/2 mv स्क्वायर हो। काइनेटिक इनर्जी भनेको 1/2 mv स्क्वायर हो। भी को ठाउँमा हामीले के गर्न पायौँ त, भी को ठाउँमा मैले यहाँनिर एम गरेँ है, 1/2 mv स्क्वायर भनेको ओमेगा हुन्छ, ओमेगा हुन्छ।
त्यही त यहाँ कन्फ्युजन भयो ओमेगा हुन्छ सो काइनेटिक एनर्जीको लागि चाहिँ यहाँ चाहिँ बरु के हुने भयो एम बी स्क्वायर हुने भयो बी स्क्वायरको के बाई एम हुने भयो हो ए स्क्वायर माइनस वाई स्क्वायर हुने भयो यहाँ एम र एम काटियो सो 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर यसलाई क्याल्कुलेट गरौँ तर यहाँनिर के भनेको छ भने काइनेटिक एनर्जीको लागि डिस्प्लेसमेन्ट चाहिँ 3.0 cm भनेको छ है 3.y भनेको सी र डी को लागि चाहिँ कन्डिसन यो राख्नु पर्यो y चाहिँ 3.0 cm दिएको छ त्यसलाई मिटरमा लगाऊ ए चाहिँ के भयो 4.0 cm दियो के त हामीलाई दिएकै छ अब डी नम्बरको लागि चाहिँ सिम्पल छ डी नम्बरको लागि चाहिँ 1/2 m ओमेगा स्क्वायर y स्क्वायर 1/2 m ओमेगा स्क्वायर भनेको के बाई m y स्क्वायर m र m काटियो सो 1/2 के हुने भयो त के वाई स्क्वायर ल यहाँ धेरै रफ देखियो है आन्सर चाहिँ यति आउने भयो क्वेशन नम्बर 11 मा हेर A particle is moving with simple harmonic motion in a straight line भनेको छ हो when the distance of the particle from equilibrium position has value x1 and x2 the corresponding value of velocity are v1 and v2 calculate the time period of simple harmonic motion यसलाई हामीले मास स्प्रिङबाटै हेरौँ त्यो गर्यो भने अझ क्लियर हुन्छ अब के भयो यो अनस्ट्रेच कन्डिसनको मैले स्प्रिङ बनाएँ हो अब यसलाई मैले मास राखिदिसकेपछि के हुन्छ यो स्ट्रेच भयो स्ट्रेच भयो अब स्ट्रेच भइसकेपछि तिम्रो यो चाहिँ अब यो भन्दा तलको चाहिँ एक्सटेन्सन हो डिस्प्लेसमेन्ट हो अब हामीलाई के दिएको छ डिस्प्लेसमेन्टको केस दुईटा दिएको छ x1 र x2 दिएको छ भनेको अब मानौ कि अब यहाँसम्म चाहिँ यो एक्सटेन्सन चाहिँ तिम्रो x1 भयो यो पोइन्टमा x1 भयो हो यो पोइन्टको एक्सटेन्सन भनेको चाहिँ x2 भयो हेर है र x1 पोजिसनमा चाहिँ तिम्रो x1 एक्सटेन्सनमा चाहिँ भेलोसिटी भनेको v1 दिएको छ x2 मा भेलोसिटी भनेको v2 दिएको छ भेलोसिटी त तिम्रो के हुन्छ मिन पोजिसनमा फरक हुन्छ एक्सट्रिम पोजिसनमा फरक हुन्छ पोइन्ट अनुसार चाहिँ अथवा डिस्प्लेसमेन्ट अनुसार चाहिँ भेलोसिटी चेन्ज हुन्छ त्यो त हामीलाई थाहा छ हो भेलोसिटीको फर्मुलाबाट पनि थाहा छ अब हामीलाई सोधेको छ टाइम पिरियड निकाल्न भनेको छ सबै भ्यारिएबल फर्ममै निकाल्नु पर्ने हुन्छ एक्युरेट भ्यालु आउने भएन भ्यारिएबल फर्ममै आउँछ यसको आन्सर भनेको चाहिँ सो टाइम पिरियड निकाल्दाखेरि हामीलाई x1 x2 v1 v2 दिएको छ भने यो चारवटा कुरा इन्क्लुड हुनु पर्यो भन्ने कुरा हो चारवटा कुरा चाहिँ इन्क्लुड हुनु पर्यो भन्ने कुरा हो टाइम पिरियड त x1 मा टाइम पिरियड फरक x2 मा टाइम पिरियड फरक भन्ने कुरा त रहेन त्यो त इलोजिकल कुरा भयो यो होल सिस्टमको लागि चाहिँ के हुने भयो त टाइम पिरियड एउटा मात्रै हुने भयो किनकि टाइम पिरियड भनेको यो यहाँदेखि यहाँसम्म पुगेर फेरि फर्केर त्यो पोजिसनमा जानु भनेको टाइम पिरियड हो त्यो निकाल्न भनिरहेको छ सो सिस्टमको लागि टाइम पिरियड एउटा हुन्छ र सिस्टमको लागि एम्प्लिट्युड पनि के हुन्छ कन्स्टेन्टै हुन्छ यो सिस्टमको लागि चाहिँ यदि अरू फ्याक्टरलाई हामीले नेग्लेक्ट गरेका छौँ भने चाहिँ हो सो एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो एम्प्लिट्युड पनि कन्स्टेन्ट भयो सो कन्स्टेन्ट टर्म्सहरू युज गर्न पाइयो प्लस दिएको टर्म्सहरू युज गर्न पाइयो सो सबभन्दा पहिला चाहिँ हामी भेलोसिटीको फर्मुला नै लेखौँ v इक्वल्स टु के हो त ओमेगा ए स्क्वायर माइनस वाई स्क्वायर
दुईटा केस हुने भयो यसमा, यो फर्मुला हामीलाई थाहा भयो। अब भी भनेपछि ओमेगा भनेको 2π/t हो। टाइम पिरियड हामीले यसैबाट चाहिँ इन्क्लुड गर्न सक्छौँ, त्यो कुरा थाहा भयो। ए के छ, एउटा सिस्टमको लागि कन्स्टेन्ट हुने भयो। वाइ भनेको x1 र x2 दिएको छ हामीलाई डिस्प्लेसमेन्ट। भी भनेको v1 र v2 दिएको छ। सो अब v1 भनेको के हुने भयो त, v1 भनेको चाहिँ a स्क्वायर यहाँ छुट्यो, v1 भनेको ओमेगा a स्क्वायर माइनस x1 स्क्वायर हुने भयो। v2 भनेको के हुने भयो त, ओमेगा a स्क्वायर माइनस x2 स्क्वायर हुने भयो। अब हामीलाई टाइम पिरियड चाहिएको छ। टाइम पिरियड दुईटै इक्वेसनलाई हामीले एकै ठाउँमा इन्क्लुड गर्ने भनेको कि डिभाइड गर्ने हो, कि मल्टिप्लाई गर्ने हो, कि सबट्र्याक्सन गर्ने हो, कि एडिसन गर्ने हो। अब बेसिकली डिभाइड गरिरहेको हुन्छ। डिभाइड गरेर काम भएन। डिभाइड गरेर काम किन भएन भने ओमेगा र ओमेगा काटिने भयो। ओमेगा नै काट्यो भने त टाइम पिरियड निकाल्न सकिने भएन हो। सो त्यही भएर हामीले के गर्छौँ भने इक्वेसन 2 लाई र इक्वेसन 1 लाई, यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। इक्वेसन 2 लाई र इक्वेसन 1 लाई हामी स्क्वायरिङ गर्छौँ र के गर्छौँ, इक्वेसन 2 बाट इक्वेसन 1 चाहिँ घटाउँछौँ। इक्वेसन 2 बाट इक्वेसन 1 घटाउँछौँ स्क्वायरिङ गरेर। त्यो भनेको के हुने भयो, v2 स्क्वायर माइनस v1 स्क्वायर माइनस v1 स्क्वायर इक्वल्स टु के हुने भयो, दुईटैबाट ओमेगा स्क्वायर कमन आउँछ। ओमेगा स्क्वायर कमन आयो। सो ब्राकेट भित्र के हुने भयो, a स्क्वायर माइनस x2 स्क्वायर माइनस a स्क्वायर प्लस x1 स्क्वायर, माइनस माइनस प्लस हुन्छ। a स्क्वायर र a स्क्वायर काटिने भयो। अब यो ओमेगा स्क्वायर भनेको के हो त, ओमेगा स्क्वायर भनेको चाहिँ 2π/t को होल स्क्वायर हो। सो पहिला हामी ओमेगामा लगाउँ। ओमेगा भनेको चाहिँ के भयो त, यो स्क्वायरमा छ, ओमेगा स्क्वायरमा छ। सो उताको टर्म चाहिँ के हुने भयो त, v2 स्क्वायर माइनस v1 स्क्वायर डिवाइड बाई x2 स्क्वायर। x2 स्क्वायर भन्दा पनि तिम्रो x1 स्क्वायर माइनस x2 स्क्वायर हुने भयो, यसको होल रुट हुने भयो। अब हामीलाई टाइम पिरियड निकाल्न भनेको छ। सो ओमेगा भनेको चाहिँ के हो त, 2π/t हो। तिमीहरूले अर्को स्टेप गर्न सक्छौ, मैले यहाँनिर यसैमा लेखिदिएँ 2π/t भन्दा पनि ओमेगा स्क्वायर छ त्यहाँ, त्यसरी ओमेगा नै छ, ठिकै हो, 2π/t हुने भयो। सो अब t इक्वल्स टु के भयो त, फाइनल्ली t इक्वल्स टु 2π x1 स्क्वायर माइनस x2 स्क्वायर v2 स्क्वायर माइनस v1 स्क्वायर। यति हो, यो नै के हो त हाम्रो फाइनल आन्सर हो। यति चाहिँ हाम्रो फाइनल आन्सर भयो।